जेनिसा लामा अहिले 4 वर्षकी भइन्। उनी नर्सरीमा पढ्छिन्। सिन्धुलीको सदरमुकाम सिन्धुली माडीमा जेनिसा र उनको मम्मी सरिता डेरा गरी बस्थे। सरितालाई सिन्धुलीकै वीरबहादुर लामाले पहिलो पटक सिन्धुली बजारमा देखेका थिए। देखेको भेटेको दिनमै वीरबहादुरलाई सरिता मन परिन्। हेरा हेरमै माया बस्यो। त्यही दिन वीरबहादुरले आँट निकालेर उनलाई बिहेको प्रस्ताव राखे। सरिताले स्वीकार गरिन्। उनीहरूको बिहे भयो। वीरबहादुर विदेश जाने आउने गर्थे। घर अलि दुर्गम ठाउँमा रहेकाले वीरबहादुरले श्रीमतीलाई दुःख नहोस् भनेर सिन्धुली बजारमा डेरा खोजेर राखे। अनि कतार गए। वीरबहादुरले आफूलाई भन्दा बढी श्रीमतीलाई माया र विश्वास गर्थे। आमा बुवाको भन्दा बढी श्रीमतीको कुरा सुन्थे। तर अहिले प्रणाम नसोचेको आइदियो। सरिताले वीरबहादुरलाई विश्वासघात गरे। अझ छोरीलाई समेत अलपत्र पारेर अर्कैसँग हराइन्। धेरै माया गर्थ्यो, त्यही भएर त्यस्तो रहेछ सर। अब त्यसरी गयो, अब लास्टमा मुटुमा बाउसरीको मुटुमा लात हानेर गयो। के हुन्छ र भन त भन्यो नि त थाहा छैन। कहाँनिर छ नि स्कुल तिम्रो? स्कुल कहाँनिर छ? नजिकै छ। तिमी हिँडेर जान्छु कि गाडीमा जान्छु? तिमीलाई स्कुल कसले पुऱ्याइन्छ? तिम्रो मम्मी त भयो। अहिले अहिले मम्मी कहाँ हुनुहुन्छ? कसले भनेको नि? मलाई त होइन, ठुलो भएपछि लिनु आउँछु भने अरे। तिमी बस्छ छोरी, म ठुलो भएपछि लिनु आउँछु भने अरे। छोरी त्यसै भन्छ अहिले? त्यही भन्नुभएको छ मम्मीले, तिमी ठुलो भएपछि लिन आउँछु रे। तपाईँको लभ म्यारेज हजुर, त्यस्तरी हामी लभ म्यारेज गरेको थियो। अनि यसरी कति वर्ष प्रेम गरेर विवाह? मैले प्रेमसेम विवाह त्यस्तो प्रेमसेम मैले त्यस्तो वर्ष गरेन सर। हेर्नुहोस्, मैले म सिधा मान्छे, सिधै कुरो गर्छु होइन। जुन दिन भेटेको थियो त्यही दिन मैले कुरा सुरुवात त्यही गरेर त्यही दिन मैले लिएर गएको उसैलाई। तिमी मलाई मन पऱ्यो भन्नु? हजुर, त्यही मैले त्यसो भन्नु। ससुराल मेरो यही भद्रकाली भन्ने यही पाँटार भन्टम हो। कति नजिक हो? नजिकै छ यहाँबाट। घरबाट? घरबाट त मेरो चाहिँ घर अलिक उतै पर्छ, ससुराल चाहिँ यतै पर्छ कि। तपाईँले कहाँ भेट्नुभएको श्रीमती? श्रीमतीलाई मैले त्यो बेला यही सिन्धुली बजारमै भेटेको थियो। सिन्धुली बजारमा भेट्नु भयो तपाईँले? हजुर। उनी पनि सिन्धुली बजार आएकी थिइन्। तपाईँलाई उनी मन पर्यो, तपाईँले बिहेको सिधै प्रस्ताव राख्नु? हजुर, मैले त्यस्तै त्यही दिन भेट्यो, त्यही दिन मैले ल मलाई मन पऱ्यो, ल जाने इच्छा छ भने हिँड्नु भनेर मैले जबरजस्ती पनि गरेको थिएँ त्यस्तै होइन। यतिकै भने मैले जबरजस्ती होइन ल हिँडेँ, जबरजस्ती म गर्नु जाँदिनँ, केही गर्नु जाँदिनँ। सरिता थोकार घिसिङ, घिसिङ चाहिँ मेरो थर, उसको नाम चाहिँ सरिता थोकार। तामाङ समुदायकै हुनुहुन्छ तामाङ? है तामाङ हजुर। विजय भन्नु तपाईँ नाम होइन? विजय घिसिङ, मेरो नाम जस्तो वीरबहादुर घिसिङ भन्नु होइन, मेरो नाम वीरबहादुर पनि घिसिङ पनि भन्छ। अनि मेरो उसको मम्मीको नाम चाहिँ सरिता थोकार होइन? सरिता, सरिता थोकार। त्यसरी त्यसरी मैले यहाँ राखेको थिएँ, हेर्नुहोस् होइन। म त्यो पनि आउँछु। सिन्धुली बजारमा तपाईँले सरितालाई देख्नुभयो? हजुर। भेट्नुभयो? हजुर। परिचय भयो? हजुर। सरिता तपाईँलाई मन पर्यो? हजुर। तपाईँले बिहेको प्रस्ताव राख्नुभयो? हजुर। उनले ओके भन्यो? उसले भने उसले पनि भन्यो, अब उसले त लजाएर होइन, त्यो दिन त अब फर्स्टचोटि भेटे अब भेटेको, अब लजाएर त्यतिकै सिर निहुरो पारेर बसेको थियो। म पनि त्यति भनेर हिँड्यो, अब भोलिपल्ट हामी बिहानै भाग्ने भनेर सल्लाह थियो होइन। भोलि बिहान 5 बजे ऊ पनि आएछ, म पनि हिँड्यो, अनि 5 बजे भोलिपल्ट बिहान हिँडेर भागेर गएको हामी दुईजना। हिँडेर जानु? हिँडेर भनेले अब अलिक माथि गएर बिहान बिहान फेरि गाडी चढेर गएको त्यहाँबाट घरमा। कहाँ जानुभयो तपाईँहरू? हामी उता हाम्रो मेरै गाउँ थियो गाविस, सुनकोसी गाविस, सुनकोसी घरमा लगेर मैले भित्राएको। हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला? त्यो बेला म 23 वर्षको थिएँ त्यो बेलामा। 23 वर्षको? हजुर हजुर। तपाईँ अलिक 30 वर्ष गर्नुभयो? त्यस्तो 30 वर्ष अलि पुगेको छैन होइन, 29 वर्ष जति भएछ म अहिले। अहिले हजुर। अब त्यस्तो त्यस्तो सिधै गएर घरभित्र आउनुभयो? सिधै घरमा। हजुर। बुहारी ल्याए भनेर तपाईँले भन्नुभयो? हजुर, मम्मी सबै हुनुहुन्थ्यो, अनि उहाँ सबैले अब मैले बुहारी ल्याएँ तपाईँ त्यो बेला। म खासै केही काम पनि गर्थेँ त्यो बेला, म पनि बाहिर हिँड्थ्यो, बाहिर हिँड्थ्यो, त्यस्तै विदेशतिर हिँड्थ्यो होइन, पहिलादेखि हिँड्थ्यो म, त्यसरी हिँड्थ्यो। त्यही बेलामा म विदेशबाट आउँदाखेरि आएर म 1 महिनाभित्र उसको मम्मीलाई बिहे गरेको मैले। ल अनि त्यसरी जिन्दगी राम्रोसँग चलिरहेको थियो, तपाईँ बाहिर जाने क्रममा
श्रीमतीले के मलाई गाउँमा दुःख भयो भने उसले केही भनेको थिएन भन्नु त होइन अब मैले आफैले होइन आफैले अब आफ्नो जिन्दगी भनेको श्रीमती होइन मैले त्यस्तै हुने क्या आफूलाई चाहिँ त्यस्तो भरोसा हुने जिन्दगी जेसुकै भन्यो भने आफ्नै श्रीमती हो त्यही भएर राम्रैसँग बसोस् राम्रैसँग खाओस् होइन राम्रैसँग अब मान्छेको अगाडि केही कमी नहोस् भनेर मैले त्यसरी यहाँ ल्याएर कसै कुरो नसुरेर ल्याएर राखेको हो अब त्यसरी कोठामा बसिरहेको थियो अहिलेसम्म राम्रै चलिरहेको थियो खोइ अहिले लास्टमा आएर के भयो के भयो मैले भन्थ्यो नानीलाई यहाँ ल्याएर कोठामा सिन्धुलीको बजारमा राख्नुभएको चाहिँ मैले बिहे गरेर त्यस्तै त्यसलाई एक साल जति घर राख्यो एक साल पनि राखेन 10-11 महिना घर राख्यो होइन त्यहाँदेखि मैले यहीँ बजारमै ल्याएर राखेको दाजुभाइ आमाहरू कसैको कुरो नसुनेर मैले बजारमै ल्याएर राखेको बजारमा ल्याएर राख्यो किनकि राम्रैसँग होस् खुसी होस् अब खुसी सायद बसोस् भनेर पछि उ गर्दाखेरि पछि पछि हुँदाखेरि नानी पनि जस्तो बेडमा आयो होइन अब त्यस्तै गर्दा नानी अपरेसन गरेर पनि निकालेको हो यस्तो कमजोरी पनि थियो किनकि अब अपरेसन गर्दा होइन कमजोरी पनि थियो ऊ काम गर्नु त्यति सक्दैन भारी हुन्छ भनेर मैले केही काम पनि नगर हेर कान्छी केही काम नगर तिमी बस नानीलाई हेर नानी अलिक ठुलो भएपछि नानीलाई पढा बस अरू केही काम नगर भनेर हजुर मैले कान्छी भन्थेँ उसलाई होइन त्यसै भनेर बस्थ्यो त्यसै भनेर गर्थेँ मैले अहिलेसम्म काम पनि गरेको थिएन दिएको थिएन उसलाई काम गर्नु पनि दिएको थिएन जे चाहिने जे लाग्ने उसैको हातमा थियो होइन आफू त विश्वास क्या उसलाई अब उसले त अब उसको मनमा के छ मेरो मनमा चाहिँ ऊ भाइ कसैले सोचेन क्या बस आमा छोरीको भविष्य सुत्रोस् आमा छोरीलाई जे सुकै सबै कुरो आमा छोरीले पुग्यो भने मलाई अरू केही चाहिँदैन बस आमा छोरीको खुसी मेरो खुसी हो भनेर होइन म त्यसरी हरेक दिन हरेक रात उनीहरूकै सपनीमा उनीहरूकै सपनीमा डुबेर बस्थेँ म अर्काको देशमा 2-4 पैसा भयो भने उनीहरूकै लागि सोच्ने होइन अहिलेसम्म अब आफ्नो छोरी छ आफ्नो फ्यामिली छ अब उनीहरूकै बारेमा सोच्नुपर्छ भनेर मैले जहिले त्यही सोच्ने उसलाई पनि मैले त्यही सम्झिनँ हेर कान्छी अरूसँग नबोले अरूसँग बोलेर के फाइदा हेर अरूसँग नबोल हाम्रो छोरी आजभन्दा ठुलो भोलिभन्दा ठुलो भइसक्यो अब छोरीको भविष्य हेर्नुपर्छ हामी दुईजनै त्यसरी अरूसँग बोलेर अरूसँग गरेर फाइदा छैन के फाइदा बेकारमा लास्टमा जिन्दगी चल्ने भनेको हाम्रै तिनजनाको हो भनेर मैले त्यति भने होइन त्यति गर्दा पनि उसको फोन त खोइ पछि पछि त पहिला त त्यस्तो थिएन एकदम सोझो थियो क्या जे भने पनि मान्ने खोइ अहिले लास्टमा आएर के भयो त्यो उसको मनै परिवर्तन भएन त्यसरी तपाईँलाई चाहिँ कहिलेबाट थाहा हुन थालेको उनको मन परिवर्तन भयो मैले 3 महिना अगाडिदेखि थाहा हुन थालेको यस्तो के हुन्थ्यो यस्तो होइन मैले अब 3 महिना अगाडिदेखि थाहा हुन थालेको यस्तो किनभनेदेखि उसले मैले फोन गर्दाखेरि त्यति बोल्नु नमान्ने अनि भन्थ्यो उसले खोइ तपाईँसँग त किन हो किन मेरो त मलाई त बोल्नु पनि मन छैन मन लाग्दैन अर्काले बिगारेको भन्थ्यो होइन त्यो त अब के थाहा अब त्यो अरूसँग लाग्यो हो क्या होइन त्यो त मैले थाहा भएन आफूले त म त सोझो मनले भने हेर कान्छी तिमीलाई त्यस्तो लाग्छ भने एउटा राम्रो जान्ने धामीलाई हेर्नु लगा डक्टर कहाँ हेर्नु लगा पैसाको चिन्ता नगर भनेर भन्थ्यो होइन मैले अब उसको केही भएको थिएन त्यतिकै मलाई न उयो गर्दो रहेछ होइन त्यसरी अरूसँग लाग्दो रहेछ अनि त्यसरी मैले भन्थ्यो अनि मात्रै भन्थ्यो हुन्छ पनि भन्दैन थियो हुँदैन पनि भन्दै थियो उसले मात्रै भन्थ्यो अनि त्यसो भन्थ्यो जहिले पनि अनि पछिदेखि फोन नम्बर पनि धेरै चलाउँथ्यो उसले होइन नम्बर पनि धेरै चलाउँथ्यो मलाई थाहा फोन धेरै बिजी हुन्थ्यो अनि स्विच अफ हुन्थ्यो किनकि मलाई थाहा हुने नम्बर चाहिँ निकालेर राख्थ्यो होइन अनि मलाई थाहा नहुने नम्बर हालेर राख्थ्यो क्या सिममा मोबाइलमा त्यो स्विच अफ हुँदाखेरि चाहिँ अरूसँग बिजी हुने हजुर अर्को नम्बर हालेर हजुर अर्को सिम हालेर अनि मलाई मैले अनि कति दिनपछि मैले लाग्थ्यो होइन नम्बर उसले कति दिनपछि हाल्दो रहेछ क्या त्यो बेलामा चाहिँ अनि मलाई भन्थ्यो मोबाइल बिग्रेको मोबाइल चल्दैन के भन्थ्यो होइन त्यो भन्थ्यो त्यसरी भन्थ्यो अनि अनलाइनमा आउँथ्यो नम्बरमा मात्रै पैसा धेरै खा सक्छ कान्छी अब अनलाइनमा आएछ भन्दाखेरि बल्ल बल्ल कहिले कहिले अनलाइनमा आउँथ्यो होइन अनलाइनमा आउँथ्यो एकछिन बोलेपछि ल भयो भयो मलाई निन्द्रा लाग्यो के भन्थ्यो बाहना बनाउँथ्यो उसले बाहना बनाउँथ्यो अनि मलाई ब्लक लिस्टमा हालिदिने फेरि अनलाइनमा आएर ऊ मजाले अरूसँग बोल्ने त्यस्तो हुँदो रहेछ होइन अनि काठमाडौँ पनि धेरै गइरहन्थ्यो अहिले यो भाग्ने भन्दा 1 महिनादेखि 2 महिनादेखि अगाडिदेखि होइन काठमाडौँ पनि हप्तामा 10 दिनमा एकचोटि गइरहन्थ्यो अब मलाई त अपरेसन गरेको थिएन मलाई त अब घाउ दुखिरहेको छ त्यही भएर म एकदम हस्पिटलमा जानुपर्छ भनेर जान्थ्यो अब हुन हो आफू त सोझो मान्छे सोझो से मन होइन जाउँ न त खान्छु जाउँ अब राम्रोसँग हेरेर आऊ राम्रोसँग उपचार गरेर आऊ भनेर पठायो पछि त हस्पिटल कहाँ जानु त्यही उसँग घुम्दो रहेछ होइन योगासँग त्यहीसँग जाँदो रहेछ 3 चोटिसम्म गयो ऊ काठमाडौँमा होइन 3 चोटिसम्म गयो पछिदेखि मैले मना गर्न थालेँ हेर कान्छी तिमी एक्लै गएर पनि हुँदैन बडो राम्रोसँग त्यहाँतिर दबाई गर सिन्धुलीतिर गर्दै गर म आएपछि राम्रो हस्पिटल लान्छु नि हुन्न भन्दाखेरि मात्रै भन्थ्यो क्या मात्रै भन्थ्यो अनि त्यति गर्दा पनि पछिदेखि थाहा नपाइकन जान थालेँ मैले थाहा नपाइकन फेरि हप्तादिन 10 दिन बसेर आउनु थालेँ फेरि हप्तादिन 10 दिन बसेर आउनु थालेँ मैले थाहा नपाइकन अनि मैले अनि मलाई त फोन लाग्दैन मैले त फोन लाग्दैन थियो होइन स्विच अफ भन्थ्यो उसको मोबाइल जतिखेर पनि सिम चेन्ज गरेर हिँड्थ्यो
स्विच अफ स्विच अफ हुन्थ्यो अनि मैले बल्ल बल्ल कति दिनपछि हप्ता दिन दस दिनपछि फोन लाग्दाखेरि तैँले मोबाइल किन स्विच अफ गरेको हँ भन्दाखेरि मोबाइल बिग्रेको मोबाइल चल्दैन उयो भन्थ्यो होइन त्यही श्रीमतीको लागि बच्चाको लागि भन्दा तपाईँ कतारमा त्यसरी सङ्घर्ष गर्ने काम गर्ने हजुर है हजुर प्यास नगरिकन काम गर्ने हजुर त्यही श्रीमतीसँग बोल्न नपाउने हजुर मोबाइल स्विच अफ हुँदैन तनाव त एकदमै हुन्थ्यो एकदम हुँदैन सर अब के गर्नु अब कुरा सुनाउने त्यहाँ साथीभरा अब आफ्नो कसैले दुःखको कुरा कसैले बुझ्ने छैन त्यहाँ मन मनमा कति रोएर बस्थ्यो होइन आफूले सोच्ने सोच्थ्यो कि आफूलाई सोच्थ्यो मेरो मात्रै हो कि अरूको पनि होला यस्तो खै किन हो भनेर होइन त्यस्तै सोच्थेँ मैले जहिले पनि त्यसरी जान्थेँ भने काठमाडौँ अनि पछि फोन लाग्दाखेरि हेर तिमी किन काठमाडौँ मलाई नसोधिकन कसलाई सोधेर गएको भन्दाखेरि तिमीले फोन गरे पो भन्थ्यो होइन अब उसले अब यो ठाउँमा जान्छ भनेर मिस कल हाने पो मैले थाहा हुनु होइन अब तिमीले फोन गरे पो भन्थ्यो मलाई त त्यसो भन्थ्यो अनि जान्थ्यो जति गर्दा मैले त्यति गर्दा पनि होइन माफी गऱ्यो किनकि छोरी छ उसको माइततिरको मान्छेहरूको बाबुआमा होइन इज्जत जान्छ भनेर मैले माफी गरेको र पनि उसले भएन लास्ट टाइम यसरी छोडेर गयो होइन गयो अब यसरी मैले राखेको थियो अहिलेसम्म केहीको कमी गरेको थिएँ होइन यसको सबै छ यहाँतिर उसको माइततिरको सबै छ मैले कसरी राखेको थिएँ भनेर सबैले थाहा छ होइन यहाँतिर सबैले थाहा छ त्यसरी अहिले लास्ट टाइममा त्यो केटा रोमा कोठा पनि आउँथ्यो अरे पहिला होइन यहाँ आउँदो रहेछ कोठा पनि आउँदो रहेछ काठमाडौँ पनि भेट्नु भयो गयो नानीले सबै भन्छ उसलाई त अङ्कल भन्थ्यो अरे कहिले मामा भन्थ्यो अरे होइन अब त्यसरी कोठामै आउँथ्यो पछि फोन गर्दा त मैले त फोनै लाग्दैन मेरो त नम्बर चेन्ज गरेर राखेको छ होइन अब म्यासेन्जर सबैमा ब्लक राखेको छ मलाई त अनि त्यसरी आउँथ्यो केटा आउँदो रहेछ मैले कोठा उसको घरबेटीले पनि सोध्थ्यो किन भन्दाखेरि उसले त दाजुभाइ के भनेर आउँदो रहेछ होइन नानीले सबै भन्थ्यो क्या मलाई के कहाँ उग्रेको के सबै नानीलाई भन्थ्यो कि अब यत्रो चार साल साढे चार सालमा नानीले भनिहाल्छ होइन त्यहीँ बस्थ्यो अरे त्यहीँ बस्थ्यो त्यहीँ सँगै सुत्ने सँगै खाने गर्ने रहेछ त्यसरी गर्दछ अनि काठमाडौँमा पनि भेट्नु जान्थ्यो त्यहीसँग यहाँ कोठामा आएर पनि गर्नु थाल्यो त्यो दिन होइन जुन दिन भाग्ने छ त्यो दिन कोठा सार्ने विचार त उठ्यो क्या उहाँकै ठुलो आमा आफ्नै दिदी उसको दिदीले अब त्यही दिन कोठा सार्ने थियो कोठा सार्नेलाई भनेर सामान सबै बाँधेर रेडी गरेको बिहान छोरीलाई आठ बजे स्कुल पुऱ्याइदिएछ मामा चाहिँ पनि त्यो बेलुका सँगै थियो यसकै मामा चाहिँ बेलुका सँगै थियो उसलाई आठ बजे स्कुल पुऱ्याइदिएछ नानीलाई अनि उसको पालो टिभी सिभी त्यो टिभीमा त्यो कपडा तन्नाहरू बेरेर सबै लिएर फरार गएछ कोठाको सामान पनि लिएर गएको छ कोठाको सामान भन्नाले टिभी र तन्ना चाहिँ लिएर गएको छ कोठाको होइन कोठाको मैले ल्याएको थिएँ साउदीबाट पहिला साउदीबाट ल्याएको टिभी र ऊ चाहिँ सबै लिएर गएको छ अब त्यसरी नानीको कानको नानीको कानको सुन पनि समेत लिएर गएको छ नानीलाई गएर तिन दिनपछि फोन गरेको छ उहाँको तल त्यो एउटा भाउजू छ उहाँको होइन त्यही शरीर तपाईँ भाउजूको बहिनी चाहिँ फोन गरेछ अनि उसले तिमी कहाँ हो भन्दाखेरि म त पहिल्यै गएको हो म आज टिकट टालो गर्नु घर जाँदैछु भनेर होइन भनेछ अनि ओए तँलाई नानीको माया लाग्दैन भनेर उहाँले सोध्नु भएछ सोध्नु हुँदाखेरि मलाई नानीको माया लाग्दैन भने अरे अनि मेरो पैसाको बारेमा कुरा गर्दा चाहिँ फोनै चट्ट काटेर स्विच कति पैसा उसले मैले उसको नाममा आठ लाख जति पैसा पठाएको आठ लाख क्यास आठ लाख दस हजार छ होइन पेपर सबै छ मसँग स्लिपहरू उसले सिन्धुली यहाँतिर भन्दो रहेछ होइन मेरो बुढोले पैसा पनि पठाउँदैन केही पनि पठाउँदैन धेरै महिना भयो भनेर भन्दो रहेछ कोठा भाडा सबै नतिर्दो रहेछ होइन तर महिना पछि मैले पैसा पठाइरहेको थिएँ उसलाई सबै पेपर मैसँग छ यहाँ झोलामै छ मसँग होइन त्यसरी अब सबै लिएर गयो उसैको विश्वासमा भनेर मैले कसरी पठाएको थियो ब्याङ्कमा राखेको छु भन्थ्यो उसले भन्थ्यो ब्याङ्कमा राखेको चाहिँ भन्दैन होइन अब मैले यताउता चलाउँछु यताउता राख्छु यताउता उ गर्छु चलाउँछु भन्थ्यो क्या यस्तो भन्थ्यो अब लास्ट टाइम यसरी उ गरेर गयो तपाईँले कतारमा बसेर हजुर तपाईँलाई यो समस्या पऱ्यो भन्दा पहिला त मलाई हेर्नुहुन्थ्यो होला नि त हेर्नु मैले ए तपाईँको भिडियो धेरै हेरेको मैले हजुर त्यो हेर्दाखेरि तपाईँलाई के लाग्थ्यो त्यो बेला मलाई त्यस्तै तपाईँले चाहिँ धेरै राम्रो काम गर्नुहुँदो रहेछ त्यो तपाईँबाट चाहिँ ऊ धेरै मान्छेको ऊ देख्यो भनेर मैले त्यही सोचेँ तपाईँ चाहिँ धेरै ऊ रहेछ मैले त्यस्तै सोचेँ त्यो यस्तो पनि पर्छ र मान्छेलाई विदेशमा गएका साथीहरूलाई यस्तो समस्या पर्छ र भन्ने मनमा तपाईँलाई लाग्थ्यो होला नि लाग्थ्यो अहिलेसम्म सुनेको थिएँ मैले अरूको यस्तो भएको छ भनेर होइन यस्तो भएको भनेर सुनेको थियो हजुर अरूको अहिलेसम्म यस्तो भएको भनेर सुनेको थियो लास्ट टाइम आफैको भयो होइन अनि जुन दिन ऊ भाग्यो होइन त्यो दिन मैले बिहान धेरै फोन गरेँ उसलाई फोन दुई घन्टासम्म फोन गऱ्यो फोन उठाएन त्यो दिन बिहान सामान प्याक गरेर आएको थियो अनि दुई घन्टापछि फोन उठायो उसले फेरि बोलेन उठाएर मात्रै राख्यो बोलेन उठाएर राख्यो फोन काट्दाखेरि स्विच अफ भयो अनि एकछिनपछिदेखि भाग्यो भनेर सुन्यो मैले त एक दुई मनमा एक मन पनि सोचेको थिएन क्या सर
यसरी अब कमजोरी पनि छैन, उसको अपरेसन पनि गरेको छ, उसको ज्यान उ छैन, यसरी भाग्छ भनेर दुई मनमा एक मन पनि सोचेको थिएन मैले, कसैको कुरा पनि सुनेको थिएन मैले, हेट मेरो बुढी कसरी कहाँ भएको छ यसरी, उसको धेरै विश्वास गर्ने क्या मलाई अहिलेसम्म, मैले धेरै बेसी माया गर्ने थियो उसैलाई, अहिलेसम्म जे चाहिने दिइरहेको थिएँ होइन, अब उसकै भरोसामा थिएँ क्या म, किनकि उनीहरूको खुसी मेरो खुसी भनेर म बसिरहेको थिएँ अहिलेसम्म, जति कमाएँ नि जति ऊ गरेँ नि जे खाएँ नि खालि उनीहरूकै सम्झनामा हुन्थ्यो होइन, त्यसरी बसिरहेको थियो त्यो दिन, जुन दिन भाग्यो त्यो दिन मैले फोन गरेँ त्यसरी ऊ गऱ्यो हजुर। अहिले तपाईँलाई तपाईँमाथि यति ठुलो वज्रपात पर्दाखेरि नि हजुर मनमा के आइरहेछ? मनमा एकदम ठुलो पीडा भइरहेको छ, पीडा एकदम धेरै पीडा भइरहेको छ मेरो, एकदम मन धेरै जलिरहेको छ, किन मलाई म आफूले सोचेँ कि होइन, अहिलेसम्म मैले यस्तो दुःखमा पनि राखेको थिएन, केहीको कमी गरेको थिएन, किन मलाई यस्तो भयो भनेर आफूले आफूलाई कस्तो कस्तो फिला हुन्छ क्या, त्यही भागेको दिन अनि छोरी उसलाई फोन स्विच अफ भयो होइन, भागेर स्विच अफ भयो अनि भाग्यो रे भने उनीहरूले, मैले भने है कहाँ भाग्छ त्यस्तो मान्छे भाग्दैन होला त्यहाँतिर गएको होला भनेदेखि, होइन टिभी उसको लुगा सबै लिएर गएको छ भनेर भन्यो, अनि त्यहाँदेखि विश्वास गर्यो, फोन गऱ्यो गऱ्यो दिनभरि उठाएन, त्यो दिन डिप्टी पनि गरेन, नानीलाई फोन गर्दाखेरि अनि नानीले के भन्यो भने होइन बाबा मलाई त मम्मीले लिनु पनि आएन आज कहाँ जानुभयो भनेर होइन, रुँदाखेरि मलाई त एकदम आँसु, मैले आँसु थाम्नै सकेन क्या फेरि फोनमा आँसु हजुर आँसु थाम्नै सकेन फेरि त्यो दिन थाम्नै सकेन, जहिले पनि म ड्युटी पनि गरेँ त्यो दिन ड्युटीबाट फर्केर आयो, अनि त्यसरी कति म ऊ गएर कति दिन बस्यो होला त्यति 8-10 दिन बस्यो होला, 8-10 दिनसम्म मैले खाना पनि खाएन, म शुद्ध बिरुवा निन्द्र लागेन, जतिखेर पनि फेरि सपना पनि देखिरहने क्या उसले सपना हजुर देखिरहने, अनि मलाई त कोठामा छ जस्तो लागिरहन्थ्यो क्या, यसको आमा छोरीलाई कोठामै छ होला, नानीलाई खेलाइरहेको होला जस्तो लाग्ने होइन, नानीलाई फोन गरेको जतिखेर पनि मलाई रुनु मन लाग्ने, बोल्नु नसक्ने, जतिखेर पनि आँसु झर्ने, नानीलाई एक्लै भन्दाले बोर्डिङमा पुऱ्याएछ 8 बजे बिहान 8 बजे होइन, बिहान 8 बजे स्कुलमा पुऱ्याएर बोर्डिङमा पुऱ्याएर ऊ चाहिँ अनि फरार भागेछ, अटो बोलाएको छ, अटोबाट यताबाट आएको भए सबैले भेट्ने थियो होइन, उता उतैबाट भागेछ ऊ, माथि चियाबारीमा गएर गाडी चढेर त्यहाँबाट हिँडेछ, त्यसरी त्यसरी मैले अहिलेसम्म त्यस्तो गरेको थियो, त्यसरी त्यसरी राख्दा पनि मैले केही कमी खुसी दिएर सुख दिएर बाबाआमाले चाहिँ त्यसो नगर छोराहरूलाई घरमै राख भनेर भन्नुभएको थियो हजुर, भन्नुभएको तपाईँले बाबाआमा कुरा नसुनिकन श्रीमतीकै खुसीको लागि भनेर तपाईँले हजुर बजारमा ल्याएर कोठा खोजेर हजुर मैले आज आएर थाहा पाएँ हजुर यस्तो स्थितिमा श्रीमतीले पुऱ्याइदिनु तपाईँलाई यस्तो हजुर यत्रो वर्ष तपाईँ बिचमा बसेर काम गर्नुभयो न तपाईँसँग अहिले धन सम्पत्ति रह्यो हजुर हजुर अहिले त्यही त मैले बुझ्दै हो क्या सर आमाहरूको कुरा दाइहरूको कुरा नसुनेर उसैको खुसीको लागि भनेर मैले कसैको कुरा नसुनेर उसैलाई यहाँ राम्रो ठाउँमा होस् राम्रैसँग खाओस् अरू अरूको अगाडि केही कमी नहोस् भनेर राम्रो ठाउँमा ल्याएर राख्यो अहिले यस्तो यस्तो हो छोरीले अहिले बुवा खोज्छ के अरे आमा खोज्छ टाइम टाइममा खोज्छ सर उसै उसको नाम लियो भने खोज्छ तर उसले भन्छ मलाई त ठुलो भएपछि मात्रै लिनु आउँछु भनेको छ भनेर अहिले चाहिँ त्यति ऊ गर्दैन नत्र कति गर्छ गर्नु त नानी रुन्छ नि त्यो नानी अहिले तपाईँसँग सुत्छ नानी अहिले आमासँग बहिनीहरूसँग मसँग पनि सुत्छ अहिले होइन अब त्यसँग मसँग बोलिरहन्थ्यो जुन दिनदेखि गयो त्यो दिनदेखि छोरीको अनुहार पनि निधौरो देख्छ होइन मलाई पनि कस्तो रुनु मन लाग्छ नराम्रो लाग्छ त्यस्तो त्यस्तो भयो सर अब पैसा पनि मैले अहिलेसम्म गएर आमा बाउको नाममा पठाएन दाजुभाइको नाममा पठाएन जति पनि उसैको नाममा जे गरे नि जति ऊ गरे नि उसैको नाममा उसले उसले भन्थ्यो क्या अब म छँदैछ अरूको किन पठाउने म बचाउने म गजाउँछु गर्ने गर्थ्यो अब भन्थ्यो बस तिमी त पठाउने काम हो नि घर व्यवहार चलाउनु त म हो नि भन्थ्यो होइन उसले सिधै भन्थ्यो मैले पैसाको हेर नानी यसरी यति खर्च गर उति गर्छ गर भन्दाखेरि मैले तपाईँलाई जोडेको थिएँ हजुर विदेशमा बसेर मेरो भिडियोहरू हेर्दाखेरि तपाईँलाई मलाई पनि त्यस्तो पर्ला कि भने कहिल्यै सोच्नु भएको थिएन मैले त्यस्तो कहिल्यै सोचेन सर त्यस्तो मैले कहिल्यै सोचेन यस्तो पनि पर्छ र जस्तो लाग्थ्यो होला तपाईँलाई होइन त्यस्तो मैले केही सोचेन अनि मेरो फ्यामिली एउटा कुरा होइन मेरो फ्यामिली मैले यसरी अरूसँग जान्छ भनेर चाहिँ मैले सपना पनि सोचेको थिएन सर थिएन लास्टमा नसोचेको कुरा भयो म थोरै म यहाँनिर मेरो दर्शकहरूलाई भन्न चाहन्छु एकाध कमेन्टहरू मैले देखिरहेको छु कि सन्तोषजी तपाईँले चाहिँ छोडेर गएका अथवा पहिला गएका श्रीमतीहरू अर्को बिहे गरेर बसेका श्रीमानहरूको विषयमा कति धेरै न्युज गर्नुभएको तपाईँले घरको व्यक्तिगत कुराहरू तपाईँले बाहिर किन ल्याइदिनु भएको भन्ने कुराहरू चाहिँ मलाई धेरैले मतलब एकाध कमेन्टहरू म त देखिरहेको छु उहाँले पनि सोच्नु भएको थिएन उहाँलाई पनि लाग्थ्यो होला सायद
विदेश बसेर हाम्रा भिडियोहरू हेर्दाखेरि चाहिँ उहाँलाई पनि त्यो भिडियोहरू हेर्दाखेरि यस्तो नै हुन्छ होला र अनि यस्तो प्रकारको भिडियो हामीले कति हेर्न परेको श्रीमती हिँडेको भिडियोहरू कति हेर्न परेको भन्ने सायद उहाँलाई पनि लाग्थ्यो होला होइन तर मैले आज होइन तर आज यही समस्या उहाँलाई पर्दाखेरि उहाँको परिवार त भत्ता भङ्ग भयो नि नेपाली मिडियाले समेट्न नसकेको यो सोसियल हिरो छ जर्नलिजममा नेपाली मिडियाले समेट्न नसकेको यो सोसियल न्युज हो दर्शकहरू उहाँको घर भत्ता भङ्ग भएको छ वर्षौँदेखि कमाएर विदेशको 55-60 डिग्रीको घाममा गर्मीमा कमाएर जमाएको सम्पत्ति अर्थात् अहिले सडकमा आउनुभएको छ लभ गरेर बिहे गरेको श्रीमतीले यसरी छाडेर गएर घरै बनेको घर ध्वस्त भएको छ यी पीडाले तपाईँ हामीले पढ्दाखेरि ठुलो हुन्छ दर्शक त्यसैले हामीले यसलाई प्राथमिकता दिन्छौँ अब नि आज बिरबहादुरजी तपाईँलाई म सिन्धुली आएँ त्यसको लागि धन्यवाद हजुर अब के भइदियोस् भन्ने चाहनु भएको छ तपाईँको श्रीमती सरितालाई फेरि फिर्ता ल्याउने कि हेर्नु सर अब म होइन अब त्यस्तो ऊ चाहिँ होइन बस मलाई अब ऊ त गयो गयो अब मेरो त घर भत्ताभङ्ग मैले त्यत्रो माया गरेर राख्दा पनि होइन त्यत्रो त्यसको गल्तीको ऊ गरेर राख्दा पनि ऊ त्यसरी छोडेर गयो अब गयो गयो मैले मेरो जस्तो घर भत्ताभङ्ग चाहिँ नपारोस् अब गयो उसको खुसी साथले बसोस् होइन मलाई जस्तो रुवाउनु चाहिँ नपारोस् जुनसँग गयो नि गयो अब ठिकै छ त्यो गयो अब तर तेरो मेरो परेको अब ऊ त उसको घर बनाउनु गयो नि होइन मेरो घर भत्ताभङ्ग पारेर उसको घर बनाउनु गयो त्यही भएर मेरो जति लागेको छ त्यो रकम चाहिँ मलाई फिर्ता चाहियो भनेर म यही भन्न चाहन्छु रकम फिर्ता चाहियो भन्नुहुन्छ अब उसलाई तपाईँ ल्याउनुहुन्न म त्यो अब फिर्ता हुन्न स्वीकार्नुहुन्न स्वीकार्दिनँ अब हजुर उसले सम्पर्कमा आउँछ तपाईँलाई डिभोर्स पनि दियोस् भन्ने चाहनुहुन्छ हजुर म त्यही हो त्यही चाहन्छु त्यही चाहन्छु डिभोर्स गरेर तपाईँको बाटो खुल्ला गरिदियोस् हजुर त्यही हो त्यही चाहन्छु मैले तपाईँको हिसाब किताब उसले हजुर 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 हो त्यही हो ल हामी त्यो सरिताको फोटो पनि देखाइरहेको छौँ सरिता तपाईँ उहाँको सम्पर्कमा आउनुहोला आउनु भएन भने पनि तपाईँलाई हामी भेटाइहाल्छौँ त्यसमा ठुलो कुरै भएन तपाईँले चाहिँ भोलि हामीलाई हेर्ने दर्शकहरूले तपाईँको बारेमा जानकारी दिनुहुनेछ अब तपाईँलाई म सजिलैसँग आउनुहोस् भनेर भन्न चाहन्छु यो भन्न चाहन्छु र अन्तिममा अब तपाईँबाट एउटा शिक्षा पनि धेरै लिनुपर्दछ भन्ने लाग्छ होइन आँखा चिम्केर विश्वास गर्नु थियो श्रीमतीलाई मैले सबसे विश्वास उसैको थियो सर हेर्नुहोस् सब धेरै माया पनि उसैले अहिलेसम्म कसैले नदिएको माया उसैले दिइरहेको थियो हरेक गल्तीको उसको सजाय मैले हरेक गल्तीको ऊ मैले दिइरहेको थिएँ उसलाई माफ दिइरहेको थिएँ उसलाई किनकि छोरी छ होइन उसको माइततिर अब मान्छेलाई नाक नजाओस् मान्छेको अगाडि नाक नकाटोस् भनेर काठमाडौँ त्यत्रो गयो जहाँसुकै जुनसुकै फोन गऱ्यो मैले र पनि सम्झाएर राखिरहन्थ्यो सम्झाएर राखिरहन्थ्यो कति माफी गरेँ मैले उसको गल्तीको र पनि लास्टमा आएर यस्तो छोडेर गयो यस्तो पर्छ होला भने त्यो सपना सोच्नु भएको थिएन मैले सपनामा सोचेको थिएन किनकि उसको विश्वास मलाई धेरै थियो सर अहिलेसम्म माया गरेको उसैले थियो अरूलाई मैले माया गरेको थिएन होइन अब मेरो जिन्दगीमा आयो हो मेरो लाइफ नै मेरो छोरी र त्यो त्यही श्रीमती थियो अब नि विदेशमा बस्ने दाजुभाइहरूको लागि तपाईँले हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब उहाँहरूलाई त्यही हो मेरो त अब घर लातेलिङ्गै पऱ्यो सबै दाजुभाइ खाडी मुलुकमा छ होइन उहाँहरूको चाहिँ यस्तो मेरो जस्तो नहोस् राम्रो होस् अहिलेसम्म भन्न चाहन्छु त्यही हो काहीँ बढी विश्वास पनि गर्नु हुँदो रहेछ अब यही श्रीमतीहरूलाई अब धेरै विश्वास गरेर पनि नहुँदो रहेछ होइन अब म लास्ट टाइम मैले धेरै विश्वास गरेर मैले धेरै ठुलो गल्ती गऱ्यो अहिले लास्ट टाइम आएर म रित्तै भयो रित्तै भएरै गयो पारेर गयो मलाई जानु त गयो रित्तै पारेर गयो अब आइन्दा त्यही अब ने हाम्रो खाडी मुलुकको दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तो नहोस् होइन मेरो जस्तो कहिल्यै नहोस् सकेसम्म राम्रै होस् राम्रै गरी बस्नुहोस् त्यही भन्न चाहन्छु मैले होइन तपाईँले सरितालाई चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई सरितालाई त मैले त्यही हो अब मैले त्यत्रो माया गर्दा गर्दै होइन त्यत्रो विश्वास गर्दा गर्दै जति हरेक कुराको माफ उसलाई हरेक गल्तीको माफी जेसुकै गर्दा पनि ऊ त्यसरी मलाई छाडेर गयो मलाई हाम्रो अब बाउछोरीलाई छाडेर गयो होइन अब त्यसरी गयो अब मलाई त घर भत्ताभङ्ग पारेर उसको घर गर्नु स्वीकार बनाउनु गयो
अब गयो राम्रै गरोस् राम्रै गरी खाओस् त्यही भन्न चाहन्छु अब हैन मेरो जस्तो घर भातभङ्ग चाहिँ नहोस् अब त्यस्तो मैले अहिले सम्म उलाई एक लबाट कुटेको थिए कि अहिले सम्म नराम्रो शब्द पनि बोलेको थिएन तर त्यो केटासँग गएर पनि त्यस्तै होस् राम्रो न राम्रै होस् नराम्रो भने कहिले सुन्न नपरोस् त्यही भन्न चाहन्छु बस आओस् राम्रैसँग भन्छु हैन आओस् मेरो जति लगानी लगाएको छ त्यो फिर्ता गरोस् अनि डिभोर्स गर्दिन्छु अनि उसको बाटो अलग मेरो बाटो अलग त्यही भन्न चाहन्छु म हस् सर बिरादरजी त्यही हो सर तपाईँ राम्रोसँग सम्हालेर हजुर छोरीलाई तपाईँ फिनिसमा आउनुभयो विधामा म केही दिनको छुट्टीमा आएको सर अब खास गरी अहिले छोरी पनि हेर्ने मान्छे त्यति पनि उस छैन सर खास गरी छोरीलाई म अब मेरो जिन्दगी भने उसले त अब माया मारेर गयो होइन माया लाग्दैन भनेर गयो छोरीलाई आफूले जन्म दिएको छोरीलाई त्यो पनि अपरेसन गरेको छोरीलाई माया लाग्दैन भनेर गयो मेरो त जिन्दगी भने मेरो छोरी हो छोरीलाई ठुलो मान्छे बनाउनु पढाउनु लेखाउनु मेरो त्यही उ छ मेरो त्यही सपना छ सर छोरी अहिले आमासँग राख्छु राखेको छ होइन अब अलिक पछि मैले सोचौँला अब खोइ कहाँ राख्ने के गर्ने त्यो चाहिँ अब अलिक पछि सोचौँला होइन किनकि अब आमाले त छोडेर गयो अब आमा भएको जस्तो नहुँदो रहेछ सर जति माया गर्दा पनि र पनि म उसको अनुहार हेर्दा होइन जहिले पनि आँसु झर्छु अब के गर्नु यति माया गर्दा गर्दै आमाले बाउ छोरीलाई धोका दिएर गयो भनेको त्यही सम्झिन्छु अनि अरूको हेर्दा होइन अरूको आमाहरूले हेर्दा छोरीले कति छोराछोरीले कति माया गर्छ आफ्नो छोरीले हेरिदियो निधाउरो हुन्छ होइन कस्तो मनमा फिल भएर आउँछ क्या सर यस्तो गर्दा पनि मेरो बुढीले किन मलाई छाडेर गयो हाम्रो आमा बाउ छोरीले किन छाडेर गयो मैले त अहिलेसम्म केही कमी गरेका थिएन केही चिजको कमी गरेका थिएन जे चाहिने जे लाएने आफ्नै हातमा थियो किन यस्तो भयो भनेर त्यही सोच्छु क्या मैले आफ्नो मनमा त्यही मनमा धेरै जल्छ क्या सर कहिले कहिले त कस्तो आफै ढल्ला जस्तो हुन्छ त्यस्तो हुन्छ किनकि ऊ धेरै माया गरेको मान्छे भनेर भएर हो क्या अरे पहिलेदेखि अहिले चाहिँ त्यति रोएको छैन सर अस्ति यस्तो त म पनि छोरीको छोरीले हेऱ्यो कि धेरै रुनु मन लाग्थ्यो क्या छोरीलाई हस् छोरी राम्रोसँग सम्हाल्नु होला हजुर त्यही हो हजुर छोरीलाई राम्रो गर्नुहोला हजुरको कुरा काटेको जस्तो त्यही हो म राम्रै कुरा भन्छु होइन आओस् राम्रोसँग सरसल्लाह गरोस् बस मेरो अब त्यही मैले पठाएको छ त्यो पेपरहरू सबै छ म 8 लाख पैसा पठाएको छ उसको नाममा अनि छोरीको कानको सुन समेत छोडेको छैन उसले सबै लिएर गएको छ त्यो केटा त्यही केटासँग भागेछ अब केटाको केटा यहाँको त्यहाँको भने थाहा छैन मान्छेको थर चाहिँ बोमजान रहेछ होइन त्यही बोमजान भने केटासँग गएको रहेछ ऊ पहिल्यैदेखि भेटाएर छ उनीहरूको सम्बन्ध पहिल्यैदेखि रहेछ क्या पहिल्यैदेखि सम्बन्ध रहेछ अब आफू त सोझो मान्छे के थाहा अब त्यस्तो आफूलाई त अब दाई दाई भन्यो होइन सोझो पनि नहो हुन्छ छोरीलाई राम्रोसँग त्यस्तै सोझो चाहिँ किन भनिदिएको होइन सर त्यति सोझो किन भनेदेखि म बुढीलाई धेरै विश्वास गर्थेँ क्या धेरै माया गर्थेँ त्यही भएर त्यस्तो रहेछ सर अब त्यसरी गयो अब लास्टमा मुटुमा बाउसरीको मुटुमा लात हानेर गयो जाओस् तर उस मलाई जस्तो नपारोस् उसलाई नपारोस् उसलाई राम्रो हाँसी खुसी बसोस् भनेको सुन्नु पाओस् त्यही भन्न चाहन्छु त्यही हो सर नमस्कार सर नमस्कार नमस्कार सबैलाई